हेलो गाइस, वंस अगेन वेलकम बैक टू माई ब्लॉग। जय भोले जय महाकाल। र तपाईँलाई थाहा छ आज 1 तारिक र आज महाशिवरात्रि हो र म तपाईँहरू सबैलाई सबै पहाडवासीहरूलाई महाशिवरात्रिको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र म भगवान्लाई यही कामना गर्न चाहन्छु कि तपाईँहरूको जीवनमा खुसियालीहरू लिएर आओस्, सुख शान्तिहरू लिएर आओस् भन्ने म भगवान्लाई प्रार्थना गर्न चाहन्छु। र आज चाहिँ म तपाईँलाई दार्जिलिङको विभिन्न ठाउँ मन्दिरहरूको दृश्य देखाउनेछु र तपाईँ घर बसी बसी यो भिडियो हेरी हेरी दर्शन पनि लिन सक्नुहुनेछ। सो आज चाहिँ म तपाईँलाई यहाँ मन्दिरहरूको भ्यू देखाउनेछु। सो इन्जोय द भिडियो एन्ड वान्स अगेन अ भेरी ह्याप्पी महाशिवरात्रि। आपका शुभ नाम बाबूजी? हमारा शुभ नाम है आनंद नाथ योगी। कहाँ से आए आप? मैं उत्तर प्रदेश प्रयागराज संगम से आया हूँ। अच्छा, कब आए आप यहाँ पे? मैं परसों अठे आया हूँ। परसों? हाँ, परसों रे दिन सांझ नू आयो जी। कल सोमवार नू भी दर्शन कर रहे, आज महाकाल शिवरात्रि पूजा। अच्छा, तो शिव जी का दर्शन हुआ? हाँ, शिव जी का भव्य दर्शन कर रहे आ रहे हो। आप यहाँ कितने साल से आ रहे हैं? आप यहाँ पे? मैं यहाँ से कम से कम दस साल मनु हो गया आते जाते। 10 साल? हाँ। तो आप कब लौटेंगे? बिहारी, बंगाली, नेपाली, पूरे दार्जिलिंग हर भक्त मनु जाने। अच्छा, तो कब लौटेंगे आप? मैं परसों चलो जाऊँगा। आपको नेपाली आता है? नेपाली तो नहीं, थोड़ी थोड़ी एकांची कांचा छोरी छोरा थारो मारो तनु मनु। अच्छा अच्छा, तो मैं बंगाली बिहारी हर भाषा बोलूं। अच्छा, तो यह महाकाल आने में कैसा फील होता है? यहाँ पे कैसा महसूस होता है? यहाँ तो बहुत ही भक्त धार्मिक स्थल है और ये महाकाल टेम्पल है। इंडिया में दो ही महाकाल, एक एमपी मध्य प्रदेश महाकाल उज्जैन और दूसरा ये दार्जिलिंग में महाकाल उज्जैन है। ये महाकालेश्वर बाबा धाम है। कितने बजे आए थे आप सुबह? सावन और शिवरात्रि पूजा में। सुबह कितने बजे आए थे आप? मैं सुबह 8 बजे आया तो। अच्छा। 8 बजे से वापस थोड़ा जा रहा हूँ। मैं इस समय धीर धाम मंदिर में रहूँ। अच्छा, तो कब लौटेंगे आप वहाँ पे? मैं परसों चलो जाऊंगा। परसों जाएंगे आप तो शिवरात्रि के पावन अवसर पर? मैं गुवाहाटी जाऊँ, कामाख्या देवी। कामाख्या जाएंगे फिर? हाँ, तो ये शिवरात्रि के आज पावन अवसर पर हमारे दार्जिलिंग वासियों को क्या कहना चाहेंगे आप? भक्तजन को हार्दिक शुभकामनाएं और उनके बिगड़े काम बनेंगे। भक्त यहाँ के धार्मिक भक्त हैं, उनके बिगड़े काम बने, अधूरे काम पूरे होंगे, उनकी सदा सभी इच्छाएं पूरी होंगी। महाकाल भगवान बाबा भोले दानी सभी मनोकामना पूरी करेंगे। ओम ओम शांति। शुक्रिया बाबा जी। आड़मा हर संकट साथ निभाने
दीन स्वामी अंतर्यामी जयकार कर तिमी लहामी साथन छोड़ने दुख रीरमा पहाड़ महम्रो महाकाल शीरमा तिमी नै भरोसा तिमी मुक्ति दिलाउने महाकाल तिमी श्याम सदा शिव हर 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 शिव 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 नाम सुमार हर शिव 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 नाम सुमार हर सकल मनोरथ पूरणकारी सकल मनोरथ पूरणकारी हरि हर हरि हर नाम सुमति स्वच्छर चोखो जी सुनरामा बस बसायो हमरे पहाड़मा शीश झुकाई पर चरणमा पूजा अर्चना तिम्रे शरणमा
मर पुस्ता बाइबल कुरान तिमी नै शिवा महापुराण अल्लाह येशु नानक राम भक्तन सबैले ओमकार नमस्ते नमस्ते नाम के हो तपाईहरुको तपाईको कहाँ कहाँ पढ्नुहुन्छ तपाईहरु दार्जिलिङ मान्छे हर्ष कति क्लास यहाँ कति बेला आउनु भएको कस्तो लाग्छ महाकाल मन्दिरमा आउँदा खुसी लाग्छ र महाकाल मन्दिरको तर्फबाट हगि आज शिवरात्रिको अवसरमा के भन्न चाहनुहुन्छ तपाईहरु ओके र पहाडवासीलाई के भन्न चाहनुहुन्छ आजको दिनमा तपाईँको शुभ नाम के पऱ्यो होला निकिताजी यो कहिलेदेखि राख्नु भएको यो स्टलहरू सात बजी नि अनि यहाँ चाहिँ भक्तजनहरूलाई के सुविधा दिइरहनु भएको छ हजुर हजुर के दबाईहरू दिनुहुन्छ प्रेसर अरू के चेक गर्नुहुन्छ सुगरहरू पनि है तपाईँहरू यो चाहिँ हेल्थबाटै आउनु भएको हेल्थबाटै अच्छा यहाँ प्रत्येक वर्ष आउनुहुन्छ तपाईँ
अनि यसरी महाकाल बाबाको चरणमा अघि सेवा गर्दा कस्तो अनुभव हुन्छ? एकदमै खुसी लाग्छ है। हजुर, सेवा दिनु पाउँदा एकदमै खुसी लाग्छ। हजुर, प्रत्येक वर्ष आउनुहुन्छ? योसँग कति चोटि भयो तपाईँको? मेरो 4 वर्ष भयो। 4 वर्ष भयो कि? अनि अहिले यहाँ कोही आउँदैछ नि प्रेसरहरू नपाउनु? अच्छा, कस्तो कस्तो भेट्नु हुँदैछ भक्तजनहरूलाई? मतलब कोही हाई प्रेसरहरू त्यस्तोहरू केही? हाई प्रेसर हुने हुँदैछ, उहाँहरूलाई केही दबाई पनि प्रोभाइड गर्नुहुँदैछ है। अच्छा, र आज एकदमै पवन अवसर है, महाकाल बाबाको चरणमा हामी सबै छौँ। अनि आज शिवरात्रिको पवन अवसरमा पहाडवासीलाई के म्यासेज दिन चाहनुहुन्छ? अहिले है यो महामारी चलिरहेको छ कोरोनाको है, तर पनि यस्तो भव्य रूपले हामीले गरी मनाइरहेको छौँ, त्यसमा एकदम खुसी लागिरहेको छ। सबैलाई अब सुस्थ रहने, मास्क लगाएर है अलिक सोसियल डिस्टेन्सिङमै बस्ने हामी अनुरोध गर्दछौँ। कर कर छो तिमीलाई हामी साथन छोड्ने दुख र पीरमा पहाडमा हाम्रो महाकाल शिरमा तिमी नै भरोसा तिमी मुक्ति दिलाउने महाकाल तिमी बसायो हाम्रै पहाडमा शीश झुकाई पर छ चरणमा
पूजा अर्चना तिम्रै शरणमा यहाँको शुभ नाम के पर्यो? मेरो शुभ नाम अमर विश्वकर्मा र मलाई भोले भनेर पनि चिनिन्छ कि यहाँ मन्दिरको नाम चाहिँ के पर्यो? यहाँ मन्दिरको नाम चाहिँ एक्चुलीमा यहाँको नौरानको नाम मन्दिरको चाहिँ यहाँनिर हाम्रो श्री नाग मन्दिर पहाड चट्टान तुलाजा भवानी नौकन्या धाम हो। यसलाई त हामीले अहिले नाग मन्दिर भनेर राखेको छौँ सटमा चाहिँ तपाईँको है, अन्त भिक्टोरिया फल्स नाग मन्दिर भनेर है, अन्त सार्वजनिक भनेर एउटा हामीले एउटा नाम राखेको छौँ। आज कति वर्ष भयो यहाँ मन्दिर स्थापना? 97 अहिले यहाँ के पूजाहरू गर्नुहुन्छ? यहाँ मेरो महाशिवरात्रि त हर सालै यहाँनिर भइरहेको छ है। यसरी नै हाम्रो दुर्गा पूजा नौ देवीको नौ दिनको पूजाहरू यहाँनिर चल्छ है, र अरू सानसानो पूजाहरू नि यताउति भइरहेको छ। अनि आज शिवरात्रिको पाउनु अवसरमा अघि तपाईँ मन्दिरको तर्फबाट पहाडवासीलाई के म्यासेज दिन चाहनुहुन्छ? मेरो पहाडवासी है, जति पनि भक्तजनहरू छ, उहाँ सबै भक्तजनहरूलाई म यही म्यासेज दिन चाहन्छु कि हामी स्वच्छ भएर है, हाम्रो मन सफा राखेर है, भगवान्पट्टि पनि हामी सबैजनाले है ध्यान गर्ने गरौँ। र उहाँहरूलाई सबैलाई म भन्छु कि मेरो यो नाग मन्दिर भिक्टोरिया फल्सबाट हजुरहरूलाई यसपालिको यो महाशिवरात्रिको है उपलक्ष्यमा सबै जति नै भक्तजन छ उहाँहरूलाई मेरोबाट तपाईँ उहाँहरूलाई बधाई छ। र हर आउँदो दिनमा उहाँहरूको घर परिवारमा जति पनि रोग कष्टहरू छ, दलित्रहरू छ, यो सबै त्यागेर जाओस् भनेर म बाबापट्टि पनि सबै परिवारलाई म कामना गर्न चाहन्छु।
पारा लगाउने हाम्रै पहाडमा वास गर्ने हर संकटमा साथ निभाउने कर कर छो तिमीलाई हामी साथन छोड्ने दुख र पीरमा पहाडमा हाम्रो महाकाल शिरमा तिमी नै भरोसा तिमी मुक्ति दिलाउने महाकाल तिमी बसायो हाम्रै पहाडमा शीश झुकाई पर्छ चरणमा पूजा अर्चना तिम्रै शरणमा Oh,
बाइबल कुरान तिमी नै शिव महापुराण अल्लाह येशु नानक राम भक्तन सबैले ओमकार Shiva, oh, Namah Shiva.
हिन्दू न मुस्लिम सिख ईसाई सबैलाई सँगै हात समाई आशा तिमी नै भरोसा तिमी मुक्ति दिलाउने महाकाल तिमी Oh,